हेलो नमस्ते साथीहरू यहाँहरू सम्पूर्ण साथीहरूलाई लोकसेवा ज्ञानमा स्वागत छ लोकसेवा ज्ञानमा केही दिन एक दुई दिन हामी लोकसेवा ज्ञान लाइभ क्विज लिएर उपस्थित हुन सकेनौँ त्यसको लागि हामी सबैभन्दा पहिले क्षमा प्रार्थी छौँ र त्योभन्दा पनि पहिले यहाँहरूको सम्पूर्ण जो लोकसेवा तयारी गरिरहनु भएको छ लोकसेवा ज्ञानको अनलाइन क्लासमा सामेल हुनुभएको छ यहाँहरू सम्पूर्ण साथीहरूको सपोर्टले गर्दाखेरि चाहिँ लोकसेवा ज्ञानको परिवार चाहिँ एक लाखको पुगेको छ के लोकसेवा ज्ञानको सदस्यहरू अहिले भइसकेका छौँ यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद र ज्ञानको सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै बधाई पनि छ र धन्यवाद यसरी नै लोकसेवा ज्ञानलाई सपोर्ट गर्दै गर्नुहोला र हामी फेरि पनि उप निरन्तर रूपमा उपस्थित हुनेछौँ केही स्वास्थ्य अवस्थाका कारण केही दिन चाहिँ हामी अनुपस्थित रह्यौँ अझै पनि तपाईँहरूको घर बसेर यो सङ्कटको अवस्थामा पनि घर बसेरै लोकसेवा तयारी गर्नको लागि हाम्रो लोकसेवा ज्ञानका अनलाइन क्लासका स्टुडेन्टहरूको लागि चाहिँ पुराना क्लासहरू पनि अब अपडेट गर्नेछौँ <clears throat> र साथै जे जति कक्षाहरू भएका छन् ती सबै कक्षाहरू आवाज सुनिरहेछ साथीहरू राम्रोसँग अलिकति केही समस्याहरू हुनसक्ला हामी स्टुडियोमा छैनौँ त्यो भएको हुनाले र यहाँहरूले त्यो कुरामा पनि तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ यस्तो कुरा पनि भन्ने अपेक्षा पनि राखेका छौँ र कमेन्टको लागि चाहिँ धेरै कमेन्टहरू लिन नसके पनि धेरैभन्दा धेरै विषयवस्तु यहाँहरू समस्या प्रस्तुत गर्नेछु र सबैभन्दा पहिले यहाँहरूलाई फेरि पनि लोकसेवा ज्ञान परिवार एक लाख पुगेको अवसरमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद यसरी नै लोकसेवा ज्ञानलाई सपोर्ट गर्दै गर्नुहोला थ्याङ्क यू सो मच भन्दै आजको लागि हामी पहिलो प्रश्नतर्फ जान्छौँ पहिलो प्रश्न रहेको छ आजको लागि पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा हेर्नुहोस् है साथीहरू सुगौली सन्धि अघि नेपालको ने क्षेत्रफल कति थियो है नेपालको क्षेत्रफल कति छ भन्ने कुरा त तपाईँहरू सबैजनालाई जानकारी नै छ तर सुगौली सन्धि अघि चाहिँ नेपालको क्षेत्रफल कति थियो यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो तपाईँहरूले यो पनि जान्नुपर्छ र सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो कृपया कमेन्ट गर्नुहोला टु जिरो फोर भन्नुभयो साथीले ओके अगाडिको मात्रै कण्ठ गर्नुभएको रहेछ साथीले अलिकति आइहाल्यो भने अप्सन हेरेर मिलाउँला भनेर हो कि तिन अडचालिससम्म पनि आयो ओके साथीहरू ल के कति थियो त सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो यहाँहरूले कमेन्ट गर्दै गर्नु होला ओके कमेन्ट आउने प्रक्रिया जारी नै छ नेपालको ओके दुई दुई पैँतालिस एक्काइस है त ल दुई पैँतालिस दुई पैतालिस पाँच सोह्र ओके दुई पैतालिस पाँच सोह्र दुई पैतालिस दुई जेरो ओके दुई लाख चार हजार एक सय सोह्र धेरैजना साथीहरूले मिलाउनु पनि भएको छ यू सो मच यहाँहरूलाई ओके दुई लाख चार हजार पाँच सय सोह्र किलोमिटर थियो सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल सुगौली सन्धि पछि चाहिँ कति भयो त भन्दाखेरि एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटर सुगौली सन्धिभन्दा अगाडिको कुरा पनि जान्नुहोला दुई लाख चार हजार पाँच सय सोह्र वर्ग किलोमिटर र सुगौली सन्धि पछि एक लाख सडचालिस हजार एक सय एकासी त तपाईँहरूलाई थाहा नै छ र अफिसरमा सोधेको क्वेसन एउटा नेपालको क्षेत्रफल वर्ग माइलमा वर्ग माइलमा पनि यो बुझ्नु जरुरी छ र वर्ग माइलमा चाहिँ कति थियो त भन्दाखेरि वर्ग माइलमा चाहिँ कति छ त भन्दाखेरि छप्पन्न हजार आठ सय सत्ताइस Okay, पन्न हजार आठ सय सत्ताइस वर्गमा र एक लाख सडचालिस हजार एक सय एक्कासी हालको क्षेत्रफल र सुगौली ओके डेटाबाट चलाइरहेको छु के अरे लाइभ भइरहेको छ साथीहरू त्यही भएर केही टेक्निकल केही अलिकति अनला केही चाहिँ समस्या हुनसक्ला है तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुहुन्छ अपेक्षा सा सहित फेरि हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न यहाँहरूको स्क्रिनमा आ, आओ, क्वालिटी त्यति छैन आजको भन्दै हुनुहुन्छ साथी यस्तै हो रुमबाट हो सबै कुरा व्यवस्थापन हुँदैन यहाँ फेरि सबै कुराहरू हुँदैनन् यहाँ होइन अफिसको जस्तो त कहाँ हुन्छ स्टुडियो जस्तो क्वालिटी हुँदैन यहाँहरूले चाहिँ बुझ्ने कुरा हो म बोली पनि रह हुन्छु त्यस कारण तपाईँहरूले क्वालिटी राम्रो नदेखिए पनि बुझ्नु होला है त साथीहरू ओके हेर्नुहोस् है अब अर्को प्रश्न चाहिँ के आइरहेको छ भन्दाखेरि पूर्वको मोती भनेर पूर्वको मोती भनेर चाहिँ हलेसी महादेशलाई के अरे महादेवलाई चिनिन्छ भने पूर्वको मनोकामना भनेर है पूर्वको मनोकामना भनेर चाहिँ केलाई चिनिन्छ अथवा कुन धार्मिक स्थललाई चिनिन्छ बल्ल आजलाई भो प्रिमियरले बाटो झुक्यायो भन्दै हुन्छ ओके प्रिमियरले झुक्क्याएको okay, होइन साथीहरू तपाईँहरूलाई चाहिँ मैले भनेरै तपाईँहरूले थम्नेलमा हेर्नु त थम्नेलमा थम्नेलमा पुरानो क्लासो प्र्याक्टिस गर्नुहोस् भनेरै हालिरहेको हुन्छ साथीहरूले फेरि बुझिदिनु हुन्न त्यत्रो थम्नेलमै लेखेर हालिदिरहन्छौँ होइन तपाईँहरूसँगै हामी बसेर हेरि पनि रह हुन्छौँ साथीहरूले फेरि रेकर्डेड रेकर्डेड भनिरहनु भए हुन्छ है ओके अलिकति केही बाङ्गो भएको हो यो ल्यापटपै बाङ्गो बाहँगो भसके ओके पाथी भरा भन्ने आयो पाथी भरा फेरि यस्तै त नि साथीहरू यहाँनिर चाहिँ ओके जो जो साथीहरू हुनुहुन्छ यहाँहरूले कृपया एकचोटि फटाफट सेयर गर्न भने नभुल्नु होला है म यसलाई अझ मिलाउँछु ओके okay. पाथिभरा भन्ने कमेन्ट आइरहेको छ साथीहरूको पूर्वको पशुपति भनेर हलेसी महादेशलाई चुनिन्छ भने पूर्व कि मनोकामना भनेर कसलाई चिनिन्छ भन्दाखेरि यो साथीहरूको सही जवाब छिन् ओके आज अलिकति केही प्रब्लम भइरहेछ साथीहरू भक्नुहोस् चाहिँ एकैछिन म मिलाउँछु यसलाई तपाईँहरूले क्वेसन मात्रै देखे पनि हुन्छ ओके क्वेसन मात्रै देखिने बनाउँदैछु म एकैछिनै साथीहरू वेट गर्नु होला कृपया आजको लागि एकदमै टुज टु वान एउटै प्रश्नभित्र दुईवटा क्वेसनहरू राखेर रा, एकदमै महत्त्वपूर्ण तरिका कोइसनहरू छन् यसमा शब्द होला भन्ने यहाँहरूको लागि जानकारी पनि गराएँ सयजना साथीहरू जोडिसक्नुभएछ कृपया यहाँहरूले एकचोटि फटाफट सेयर गर्न भने नभुल्नु होला है त अलिकति देखियो कि ओके ल तपाईँहरूले धेरैजना साथीहरूले चाहिँ सही जवाफ दिनुभएको छैन अनलाइन क्लास भइरहेको छैन भन्दै हुनुहुन्छ अनलाइन क्लास त अहिले यो उसले गर्दाखेरि चाहिँ तपाईँको यो अनलाइन क्लास जुन लाइभ ट्युसन क्लास चाहिँ नभएको हो अरू क्लासहरू त भइरह यो लाइभ क्विज चाहिँ गराइरहन्छौँ तपाईँहरूको लागि प्र्याक्टिसको लागि त्यो क्लासहरू खरिदारको लागि फर्स्ट इयरको अलरेडी भइसकेको छ टिचर यो टिएससीको लागि पनि धेरै क्लासहरू भइसकेका छन् यहाँहरूले चाहिँ त्यो क्लासहरू दोहोऱ्याएर हेर्दै गर्नु होला जे जे नोटहरू अपलोड भएका छन् आज मात्रै तपाईँको हिजै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको नोट अपलोड भएको छ र आज चाहिँ ब्रह्माण्ड सम्बन्धी नोट अपलोड हुँदैछ यहाँहरूले त्यो पनि हेर्नुहोला है त ओके अब हामी पूर्वको पशुपति भनेर हलेसी महादेशलाई चिनिन्छ भने पूर्वको मनोकामना भन्ने कुरा यो धेरैजना साथीहरूले मिलाउनु भएको छैन यो प्रश्नको सही जवाफ के रहेको छ भने छिन्ताङ देवी धनकुटाको छिन्ताङ देवीलाई चाहिँ के भनिन्छ चा चा भन्दाखेरि पूर्वको मनोकामना तपाईँले चाहिँ पूर्वको पशुपति भनेर चाहिँ धेरै ठाउँमा पढ्नुभयो होला तर यो पूर्वको मनोकामना भनेर चाहिँ प्राय पुस्तकहरूमा छैन यो है र तपाईँहरूले चाहिँ से शिक्षक सेवा खरिदार नासु जे जेको तयारी गर्दै हुनुहुन्छ साथीहरू सम्पूर्ण क्लासहरू चाहिँ तपाईँहरूलाई अ यो जुन बन्द हुनसम्मको लागि इनफ पुग्ने कन्टेन्टहरू चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा छन् तपाईँहरूले चाहिँ फटाफट चाहिँ जोइन हुन चाहिँ होला है तपाईँहरू जोइन हुन सक्नुहुन्छ जो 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 र त्यसै गरेर ओके अर्को प्रश्नतर्फ जमा अब अर्को प्रश्न यस प्रकार रहेको छ नेपालबाट चिन र भारतपछि तेर्सो नजिकको देश बङ्गलादेश हो यो कति किलोमिटर टाढा छ त नेपालबाट भन्दाखेरि सत्ताइस किलोमिटर टाढा रहेको छ नेपाल चिन र भारत त सिमाना जोडिएकै देशहरू भइहाले यिनीहरू देश नजिकको देश हुने नै भइहाले त्यो म ती, ती दुई बाहेक तेर्सो नजिकको देश भनेको कुन हो त भन्दाखेरि बङ्गलादेश जुन सत्ताइस किलोमिटर टाढा रहेको छ भने चौथो नजिकको देश भुटान कति किलोमिटर टाढा रहेको छ यहाँनिर बुझ्नुपर्ने कुरा धेरैजना साथीहरू झुकिने प्रश्न यो कहाँनिर हो भन्दाखेरि क्लियर भएन भन्दै हुनुहुन्छ ओके साथीहरू म बोली पनि रहेछु है ओके फुल एचडीमा पनि क्लियर देखिरहेको छैन के भएको होला पढ्नुहोस् है म एकछिन देखिरहेको छु अहिले साथीहरू ओके हेर्नुहोस् है साथीहरू नेपालबाट चिन र भारतपछि तपाईँहरूको एउटा चाहिँ के छ भन्दाखेरि नेपाल नेपालको यो नेपालको राजधानी काठमाडौँबाट नजिकको राजधानी सार्कको नजिकको राजधानी अथवा सार्कको टाढाको राजधानी भन्ने कुरा एउटा प्रश्न छ त्यहाँ त्यहाँ त्यहाँभित्र तर यहाँनिर चाहिँ अहिले सोधिएको के छ भन्दाखेरि नेपालबाट चिन र भारतपछि तेर्सो नजिकको देश सोधिएको छ यो यो चाहिँ ओके साथीहरूको बुझिएन भन्ने कुरो आइरहेको छ साथीहरूको स्क्रिन क्लियर आएन कसरी गराउन त क्लियर ओके एकछिन वेट एकदमै क्लियर नआएको अवस्था रहेछ एक सय सत्ताइसजना साथीहरू हेर्दै हुनुहुन्छ है एकैछिन वेट गर्नुहुन्छ साथीहरू म यहाँहरूको लागि क्लियर बनाउँछु एकैछिन म क्लियर एकैछिन ऊ गर्छु है एकैछिन म मिलाउँछु तपाईँहरूको लागि सम्भवतः क्लियर बनाउने कोसिसमा छु म एकैछिन वेट गर्नुहोस् है त स्क्रिन क्लियर भएन भन्ने धेरै गुनासो आएको छ साथीहरूको ओके एक सय एकतिसजना साथीहरू हेर्दै हुनुहुन्छ म एकैछिन स्क्रिनलाई चाहिँ एकैछिन है त साथीहरू स्क्रिन क्लियर गराउने जमरको तर्फ छु म स्क्रिन क्लियर ओके अहिले देखिएको छ कि छैन होला एकचोटि कमेन्ट पाउँदा साथीहरू के देखिएको छ कि सानो साथीहरू एकचोटि कमेन्ट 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 देखिएको छैन भन्दै हुनुहुन्छ ओके आधी साथीले छ भन्नुहुन्छ आधीले छैन भन्नुहुन्छ के हो के हो पुरै बुझ्न गाह्रो छ यहाँनिर लु अहिले देखियो झन ब्ल्याक देखिरहेको छ होइन साथीहरू ओके ठिक छ पक्नु है त म एकछिन लाइट अफ गरिहेर्छु लाइट अफ अब चाहिँ देखिन्छ कि हेरौँ है त एकैछिन है त ल अब अलिकति देखियो कि ओके अहिले देखियो केही क्लियर आएन भन्ने छ अझै पनि ओके साथीहरू म चाहिँ आज आज चाहिँ क्वेसनहरू पढेरै तपाईँहरूलाई चाहिँ बेसी जस्तो उ गर्छु है त त्यसो भए ल क्लियर <laughs> आएन किन आएन त आज फेरि है त ओके के भयो आज फेरि ओके साथीहरू आज म तपाईँहरूको लागि चाहिँ भोइसबाटै गराउँछु है त ओके भोइसबाटै गराउँछु यो अलिकति क्लियर देखिएन भन्ने गुनासो धेरैजना साथीहरूको आयो ल ठिक छ क्लियर नआएको खण्डमा मैले तपाईँहरूलाई भोइसबाटै क्लियर गराउने छु भोइसबाटै क्लियर गराउने छु एकछिन त तपाईँहरूको यहाँनिर मैले घटाएँ भने चाहिँ आउँछ कि ओके स्क्रिन ओके ठिक छ आजको लागि म क्वेसन भन्छु है नेपालबाट चिन र भारतपछि तेर्सो नजिकको देश बङ्गलादेश हो जुन सत्ताइस किलोमिटर टाढा रहेको छ भने सत्ताइस किलोमिटर टाढा रहेको छ भने चौथो नजिकको देश भनेको भुटान हो बत्तिस किलोमिटर भनेर धेरैजना साथीहरूले भन्नुभएको थियो सही जवाफ रहेको छ यहाँहरूको ती चौथो नजिकको देश चाहिँ कुन हो त भन्दाखेरि भुटान रहेको छ है यहाँनिर चाहिँ तपाईँहरूले एउटा कुरा मात्रै याद गर्नु होला यो नेपालबाट के अरे काठमाडौँबाट सार्कको सबैभन्दा नजिकको राजधानीको कुरा भएको छैन त्यो कुरा एकैछिनमा आउँछ तपाईँहरूले अहिलेसम्म याद गर्ने भनेको तपाईँ तपाईँले चाहिँ ने, नेपालबाट चाहिँ ची, चिन र भारतपछि तेर्सो नजिकको देशको कुरा भइरहेको छ देश सत्ताइस किलोमिटरमा रहेको छ बङ्गलादेश र चौथो देश भनेको भुटान हो जुन कति किलोमिटरको दूरीमा रहेको छ त भन्दा बत्तिस किलोमिटरको दूरीमा रहेको छ है यति भइसकेपछि हामी अर्को क्वेसनतर्फ जान्छौँ अर्को क्वेसन अब अब आयो हेर्नुहोस् है काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी थिम्पू भुटानको थिम्पू चाहिँ के हो त भन्दाखेरि काठमाडौँबाट सबैभन्दा नजिकको रहेको हेर्नुहोस् है अघि के थियो भन्दाखेरि नेपालबाट यो नेपालबाट नेपालको जुन ने सिमानाबाट थियो भने अहिले चाहिँ काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी भनेको थिम्पू हो भुटानको थिम्पू हो भने टाढा रहेको सार्क राष्ट्रको राजधानी कुन हो साथीहरू खै टाढा रहेको सार्क राष्ट्र राजधानी राजधानी कुन भन्नुहोस् त टाढा रहेको ओके उन्साठीजना साथीहरूले साठीजना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ एक सय एक तेत्तिसजना जोडिसक्नु भएको छ थ्याङ्क यू सो मच यहाँहरूलाई है ओके टाढा रहेको सार्क राष्ट्रको राजधानी खोइ कमेन्ट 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 माले भन्ने आयो माले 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 ओके सही जब आफू रहेको छ साथीहरू माले माल माले के रहेको छ त भन्दाखेरि सार्क राष्ट्र के क्� अरे यो काठमाडौँबाट चाहिँ सबैभन्दा टाढा रहेको र यो सार्क राष्ट्रहरूको राजधानी राष्ट्रधनको भनेर चाहिँ आएको रहेछ कोइसन केही केही के कुराहरू टाइपिङमा चाहिँ केही मिस्टेक हुनसक्छ अलिकति हतारमा टाइप गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले सच्याउनु होला काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी थिम्पू र टाढा रहेको कुन हो माले हो भने सबैभन्दा यो काठमाडौँबाट के अरे यो नेपालबाट चाहिँ तेर्सो नजिकको देश भनेको बङ्गलादेश हो भने चौथो चाहिँ कुन हो भन्दाखेरि चौथो कुन हो भुटान भुटान बत्तिस किलोमिटर टाढा रहेको छ यो कुरा बुझ्नुभयो है यो योसँगै अर्को प्रश्नतर्फ जाउँ अर्को प्रश्न नब्बे प्रतिशत सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो ओके okay. क्लियर देखिएको छैन म तपाईँहरूलाई चाहिँ फेरि पनि यहाँहरूलाई मैले बोलेरै पनि प्रश्न पार्दैछु है hey, क्लियर देखिएको छैन यसलाई चाहिँ टेक्निकल समस्या चाहिँ भोलिबाट चाहिँ केही समाधान गरौँला है यसमा केही देखिएको टेक्निकल समस्यालाई हामी भोलिबाट समाधान गर्नेछौँ र नब्बे प्रतिशत सिमाना नदीले छुट्याएको जिल्ला भनेको कैलाली हो भने तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो है नब्बे प्रतिशत सिमाना हेर्नुहोस् है नब्बे प्रतिशत सिमाना भनेको नब्बे प्रतिशत सिमाना र तिनतिरबाट नदीले सिमाना छुट्याएको यो दुईवटा कुराहरू छ ओखलढुङ्गा भन्ने साथीहरू ओके धेरैजना साथीहरूले ओखलढुङ्गा भन्नुभएको छ ओके सही जवाफ रहेको छ यहाँहरूको ओखलढुङ्गा के हो नब्बे प्रतिशत सिमाना चाहिँ कैलालीले छुट्याएको छ नदीले है नब्बे प्रतिशत सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो भने तिनतिरबाट चाहिँ तिनतिरबाट है तिनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको जिल्ला भनेको ओखलडुङ्गा ओके अर्को प्रश्नतर्फ जाउँ अर्को प्रश्न यहाँहरूको स्क्रिनमा सगरमाथाको प्रवेशद्वार भनेर चाहिँ नाम्चे बजारलाई चिनिन्छ यो यहाँहरूलाई थाहा छ है सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजार हो भने नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ नेपालको प्रवेशद्वार ओके नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ एक सय चौवालिसजना साथीहरू हेर्दै हुनुहुन्छ यहाँहरूले फटाफट सेयर गर्न नबुल्नुहोला जो जो साथीहरूले लुकसेवा ज्ञानको युट्युब uh, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला क्लियर छैन भन्नुभएको छ साथीहरू आजलाई अलिकति क्लियर छैन यहाँहरूले चाहिँ मिलाएर तपाईँहरूले यो टेक्स्ट भन्दा पनि बिरगन्ज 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 विराटनगर र बिरगन्ज दुइटा आइरहेको छ साथीहरू विराटनगर पनि आइरहेको छ बिरगन्ज पनि आइरहेको छ है बिरगन्ज क्यामेराको ब्याक ए ब्याक क्यामेराको ब्याक पुस्नु न भन्दै हुनुहुन्छ क्यामेराको ब्याक कुसेर होइन होला साथी यहाँ चाहिँ क्लियर नै देखाइरहेको छ ब्याक ल साथीले भन्नुभयो मैले पुस्थेँ पनि है मजाले ओके बेरगन्ज र विराटनगर आएको छ साथीहरू यो प्रश्नको सही जवाफ भनेको चाहिँ तपाईँहरूले अबदेखि नजुकिने बेरगन्ज है बेरगन्ज भन् भन्सार नाका हुन्छ नि तपाईँहरूले थाहा छ थाहा होला नि ल यो चाहिँ के हो त भन्दाखेरि सगरमाथाको प्रवेशद्वार भनेको नाम्ची बजार हो भने नेपालको प्रवेशद्वार भनेको बेरगन्ज ओके okay, प्रेगन्स क्लियर छ बुझिएन भन्दै हुनुहुन्छ सायद तपाईँले चाहिँ स्क्रिनमा हल्का त आयो सर भन्दै हुनुहुन्छ ओके ओके ठिक छ यो चाहिँ के गरेर चाहिँ आउने रहेछ अलिकति मैले आज चाहिँ आज अलिकति मैले यो पहिल्यै चेक गरिनँ होइन कुन अलिकति पहिल्यै चेक टेस्ट नभएको भएर चाहिँ ओके ओके योसँगै यो, यो क्वेसन त जान्नुभयो नि होइन सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजारलाई चिनिन्छ भने नेपालको प्रवेशद्वार भनेर बेरगञ्जलाई योसँगै अर्को प्रश्नतर्फ जाउँ आजको सातौँ प्रश्न हेर्नुहोस् है त उत्तर बाहिनी नदी भन्नाले कर्मनासालाई चुनिन्छ होइन उत्तर बाहिनी नदी भन्नाले कर्मनासालाई चिनिन्छ भने अब भन्नुहोस् उत्तर गङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ उत्तर बाहिनी नदी भनेको कर्मनासा नदी हो र उत्तर गङ्गा भन्नाले कुन नदीलाई चिनिन्छ नेपालका धेरैजसो नदीहरू के छन् भन्दाखेरि उत्तरबाट राम्रो भयो भन्दै हुन्छ ओके ठिक छ उत्तरबाट दक्षिणतर्फ बग्ने गर्दछन् तर यो दक्षिणबाट उत्तरतर्फ बग्ने भएकोले उत्तर बाहिनी नदी भनेर परमनासालाई चिनिन्छ भने उत्तर गङ्गा भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ ल भन्नुहोस् त उत्तर गङ्गा ओके राप्ती राप्ती भन्न थाल्नुभयो साथीहरूले ओके राप्तीको कुरा पनि आउला एकछिनमा नदीसँग सम्बन्धित भएपछि यो क्वेसन पनि सम्भवतः छ तपाईँहरूले चाहिँ राप्ती राप्ती धेरैजना साथीहरूले राप्ती भन्नुभयो है हेर्नुहोस् है तपाईँहरूले चाहिँ अब आजदेखि क्लियर के हुने भन्दाखेरि उत्तर बाहिनी नदी भनेको क्रमनासा र उत्तर गङ्गा भन्दाखेरि सानो भेरी उत्तर गङ्गा सानो भेरी उत्तर गङ्गा है सानो भेरी के हो त भन्दाखेरि उत्तर गङ्गा तर तपाईँहरूले कमेन्ट गरिरहनु भएको के छ भन्दाखेरि एउटै नामले दुईतिर बग्ने नदी चाहिँ राप्ती हो है अब के हुने कन्फ्युज नहुने एउटै नामले दुईतिर बग्ने नदी भनेको कुनो राप्ती हो तपाईँले जो कमेन्ट गरिरहनु भएको छ र पढि पनि रहनु भएको त्यही होला एउटै नामले दुईतिर बग्ने नदी राप्ती हो भने उत्तर गङ्गा भनेर चुनिने नदी सानोभेरी र उत्तर बाहिनी नदी भनेर कर्मानासालाई ओके क्लियर छ यसरी हामी अर्को प्रश्न स्क्रिन त क्लियर छैन होला तपाईँले बुझ्नुभयो कि नै त्यति मात्रै यो कुरा है ओके यससँगै अर्को प्रश्न हेर्नुहोस् है अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि चक्राकार नदी भन्नाले काली गण्डकीलाई चिनिन्छ भने गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो चक्राकार नदी भनेको काली गण्डकी नदी है हल्ली पनि रहला साथीहरूलाई ओके चक्राकार नदी ओके रोशन भण्डारी सर नमस्ती, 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 र, नमस्कार भन्दै हुनुहुन्छ नमस्ते सर नमस्ते नमस्ते यहाँलाई पनि दसौँलाई जोडेर नमस्कार डियर सर यहाँलाई पनि धेरै धेरै धन्यवाद लोकसभा ज्ञानको लाइफ खैसीमा आउनुभएकोमा ओके चक्राकार नदी भनेर काली गण्डकीलाई चिनिन्छ भने ओके <laughs> म कोसी गण्डकी हेर्नुहोस् से, है राप्ती सेती ल तपाईँहरूले फरक फरक एन्सर दिइरहनु भएको छ तर तपाईँहरूको सबैजनाको एन्सरलाई चाहिँ म के भन्छु भन्दाखेरि के भनौँ त गलत भनौँ गलत हो ल तपाईँहरूको यहाँनिर चक्राकार नदी भन्दाले कसलाई चिनिन्छ भन्दा कालीगण्डकीलाई काली गण्डकीलाई काली चक्राकार नदी भनिन्छ भने गङ्गा स्वरूपाको नामले चिनिने नदी पनि कुन हो त भन्दाखेरि काली गण्डकी नै हो साथीहरू काली गण्डकी होइन होला पहिला प्रसन्न सोधिसक्यो भन्ने लाग्यो होला चक्राकार नदी भन्नाले कालीगण्डकी नदीलाई चिनिन्छ भने गङ्गा स्वरूपाको नामले चिनिने नदी पनि कुन हो त काली गण्डकी नै हो अब चक्राकार नदी र गङ्गा स्वरूपा भन्नाले चिनिने नदी भनेर काली गण्डकी भनेर पढ्ने ओके त्यस्तै गरेर अब यो गङ्गा स्वरूपा भनेर चाहिँ अलिकति यो स्वरूपामा जाउँ अब है यो गङ्गा स्वरूपा भन्नाले काली गण्डकीलाई चिनिन्छ भन्दाखेरि वैष्णवी स्वरूपा भन्नाले चाहिँ कसलाई चिनिन्छ एकचोटि कमेन्ट पाउँदा साथीहरू वैष्णवी स्वरूपा भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ ओके आजको लागि केही टेक्निकल प्रब्लम भएको छ यसमा चाहिँ हामी भोलि सुधार गर्नेछौँ साथीहरू आज जे जस्तो छ त्यस्तैमा चित्त बुझाउनु होला है त ओके एक सय सत्रजना साथीहरू हेर्दै हुनुहुन्छ कोसी सेती मादी आएर है ओके खै भन्ने पनि आयो सेती ओके साथीहरू सेती रहेको छ वैष्णवी स्वरूपा भनेर चाहिँ कुन भन्दाखेरि सेती सम्भवतः यहाँ पनि लेखिदिएको छु जस्तो लाग्छ ओके लेखेको छु वैष्णवी स्वरूपा भन्नाले सेती अब अर्को स्वरूपा हेर्नुहोस् है यो स्वरूपामा चाहिँ नझुक्किने अर्को कौमारी स्वरूपा भनेर छ के के स्वरूपाका कुरा गऱ्यौँ हामीले गङ्गा स्वरूपा अथवा चक्राकार नदी भनेर -like कालीगण्डकी गङ्गा स्वरूपा अथवा चक्राकार नदी भनेर चाहिँ कुन नदीलाई चिनिन्छ त भन्दाखेरि कालीगण्डकीलाई र वैष्णवी स्वरूपा भन्नाले सेती नदीलाई चिनिन्छ भने अब भन्नुहोस् त कौमारी स्वरूपा कौमारी स्वरूपा भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ अब हामी कोमा कौमारी स्वरूपतर्फ जाँदैछौँ है यो स्वरूपा स्वरूपामा नचुकिने तपाईँले एउटा स्वरूपा पढ्नुभएको हुन्छ भरे सोद्धाखेरि अर्को स्वरूपा चिनिदिन्छ सोधिदिन्छ स्वरूपा देख्ने बित्तिकै तपाईँहरूले फेरि के लाउनुहुन्छ जे पढेको छ त्यसमा टिक टिक्लाउने प्राय है सबैले गर्ने गल्ती भनेको त्यो हुन्छ ओके मादी भन्नुभएको छ सही जवाफ रहेको छ कौमारी स्वरूपमा चाहिँ धेरै साथीहरूले चाहिँ सही जवाफ दिनुभएको छ ओके ल ठिक छ कौमारी स्वरूपा भन्नाले माधी चक्राकार नदी अथवा गङ्गा स्वरूपा कालीगण्डकी वैष्णवी स्वरूपा सेती र कौमारी स्वरूपा भन्नाले माधी तपाईँहरूले टिपोट गरिराख्नु होला यो धेरै झुक्किने प्रश्न हो त्यस्तै गरेर नौ प्रश्नतर्फ किमाथाङका नाका भएर बग्ने नदी अरुण नदी हो है किमाथाङका नाका भएर बग्ने नदी अरुण नदी हो अरुण नदी किमाथाङका नाका भएर बग्छ भने अब भन्नुहोस् ओलाङ चुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी जो ओलाङ चुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने गर्दछ त्यो नदी कुन हो धेरै साथीहरूको क्लियर छैन नै भन्ने आइरहेछ यो क्लियर आज अलिकति गराउन सकेन साथीहरू कोइसन पढ्नु होला तमोर ओके सही जवाफ रहेको छ यहाँहरूको साथीहरूले तमोर भन्दै हुनुहुन्छ किमाथाङ्का नाका भएर बग्ने अरुण हेर्नुहोस् है अरुण नदीको विषयमा अहिले अरू पनि प्रश्न आउँदैछन् तपाईँहरूले अहिले चाहिँ के बुझ्नु होला किमाथाङ्का नाका भएर बग्ने नदी अरुण हो भने ओलाङ चुङ्गला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी चाहिँ कुन हो तमो नदी तामोर भाडा चाहिँ यहाँ तमोर है तमोर है त तमोर नदी र अरुण नदीलाई के भनिन्छ फुङचु नदीका नामले पनि चिनिन्छ यहाँनिर के तामोर भएको छ तपाईँहरूले चाहिँ तमोर भनेर हेर्नु होला है त कहिले काहीँ मिस्टेक हुन्छ टाइपिङमा साथीहरू ओके अब हामी अर्को प्रश्नतर्फ जान्छौँ अर्को प्रश्न नेपालको श्रीलङ्का भनेर कसो टापुलाई चिनिन्छ यो तपाईँहरू सबैजनालाई थाहा नै छ नेपालको श्रीलङ्का कसै टापुलाई चिनिन्छ भने नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ नेपालको बनारसतर्फ छौँ साथीहरू हामी नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ रिडी भन्नुभयो साथीहरूले नेपालको बनारस भन्नाले चाहिँ नेपालको बनारस भन्नाले रिडी पाल्पाको रिडी ओके सही जवाफ रहेको छ साथीहरू पाल्पाको रिडीलाई के भनिन्छ नेपालको चाहिँ बनारस नेपालको श्रीलङ्का कोसी टपु भइहाल्यो र नेपालको बनारस भनेको रिडी पाल्पालाई र त्यस्तै नेपालको ताजमहल भनेर रा रानी महल पाल्पा पाल्पामा पा रहेको रानी महललाई चाहिँ के भनिन्छ नेपालको ताजमहल भनिन्छ है नेपालको ताजमहलको कुरा गर्नुभयो भने महल के अरे यो रानी महल पाल्पाको र त्यसै गरेर नेपालको चेरापुञ्जी भन्यो भने लुम्ली कास्के विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भारतको चेरापुञ्जी हो होइन ओके वसन्त कार्कीजी स्वागत छ तपाईँलाई पनि नेपालको चेरापुञ्जी भनेर लुम्ली काँस्केको लुम्लीलाई नेपालको चेरापुञ्जी भनिन्छ भने विश्वको सबैभन्दा धेरै पानी पर्ने चाहिँ कुन हो त भन्दाखेरि भारतको चेरापुञ्जी हो है साथीहरू त्यसै गरेर माउन्ट फुजीको कुरा गरिएको छ माउन्ट नेपालको माउन्ट फुजी भनेर मनास्लुलाई किलर माउन्टेन पनि भनेर चिनिन्छ यसलाई त्यसै गरेर नेपालको काश्मीर भनेको जुम्ला र नेपालको दार्जिलिङ भनेको पनि जुम्लालाई नै भनिन्छ नेपालको दार्जिलिङ नेपालको काश्मीर भनेर जुम्ला र नेपालको स्विजरल्यान्ड भनेको कुरा चाहिँ दोलाखाको जिरीलाई चाहिँ दोलखाको जिल्लीलाई नेपालको के भनिन्छ स्विजरल्यान्ड भनिन्छ त्यसै गरेर नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ है ओके यतिवटा प्रश्नसँगै हामी अर्को प्रश्नतर्फ जाउँ नगरकोटको पुरानो नाम मण्डपगिरी हो भने स्वयम्भूको पुरानो नाम के हो नगरकोटको नगरकोटको चाहिँ के हो त भन्दाखेरि मण्डपगिरी र स्वयम्भूको चाहिँ के हो त यसलाई चाहिँ अलिकति स्ट्रक्चर चेन्ज गरौँ जस्तो लाग्यो साथीहरू एकछिन है त क्लियर न पद्मकण्ठगिरी भन्नुभएको छ साथीहरूले ओके आज म छिटो छिटो जान्छु है त साथीहरू छिटो छिटो तपाईँहरूले याद गरेर कोसिस गर्नु होला बुझ्नु भएन भने दोहोऱ्याउनु होला किनभने आज धेरै क्लियर छैन पद्मकण्ठिरी भन्नुभएको छ साथीहरूले सही जवाफ रहेको छ यहाँहरूको पद्मकण्ठगिरी त्यसै गरेर अर्को प्रश्नतर्फ जान्छौँ पैँतालिसवटा प्रश्नहरू डबल डबल रहेका छन् पैँतालिस है तपाईँहरूले एउटै क्वेसनबाट आज दुईवटा प्रश्नहरू जान्नुहुनेछ त्यस कारण चाहिँ नेपालको एकदम महत्त्वपूर्ण रहेको थियो न महत्त्वपूर्ण यो एपिसोड रहँदा रहँदै पनि अलिकति केही प्रब्लम भएको छ त्यही पनि एकछिन म ट्राई गर्छु है त साथीहरू एकछिन म अलिकति यसलाई चाहिँ अलिकति केही सुधार देखिन्छ कि भनेर यसलाई चाहिँ चें। चेन्ज गर्दैछु यसको लोकेसन के सुधार के भयो कि भएन साथीहरूलाई अलिकति देखिएको भए चाहिँ आजको अलिकति सुपप नै हुन्थ्यो एपिसोड मेरो एन्सर दिनु न भन्दै हुन्छ कि के एन्सर दिनुपर्ने हो साथी तपाईँको अनिस पुन मगर लाई चाहिँ ब्लकै हान्दिनुहुन्छ है क्वेसन देखिएन भनेर कोइसन देखिएन त प्रब्लम भइरहेछ त थाहा नै छ होइन अनस्पुन मगरलाई चाहिँ ब्लक हानिदिनुहोस् कोही हाम्रो मोडिएटर साथीहरू हुनुहुन्छ भने कमेन्टमा तपाईँले उहाँलाई चाहिँ अनस्पुन मगर अनस्पुन मगर भन्ने मान्छेलाई चाहिँ ब्लकै हान्दिनुहोस् है किनभने प्रब्लम भइरहेछ मलाई पनि थाहा छ प्रब्लमको एन्सर दिन सकिरहेछ होइन एन्सर दिएन भन्दैमा जेपिटी भन्न पाइएन है ओके तपाईँहरूलाई त्यस्तै केही प्रब्लम छ भने सिधै लोकसेवा ज्ञानको सम्पर्क नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है त ओके अनिसपुन मगरलाई ब्लक हान्दिनुहोस् कोही मोडिएटर हुनुहुन्छ हाम्रो लोकसेवा ज्ञानमा बिसजना मोडिएटर हुनुहुन्छ मोडिएटरहरूले ब्लक हादिनु होला नेपालको चेरापुन्जी भनेर कासीको लुम्लेलाई चिनिन्छ भने है अहिले चाहिँ केही देखिएको जस्तो अलिअलि देखिएको जस्तो भइरहेछ है ल्यापटपभित्रबाट स्टिम गर्नुभयो ल्यापटपभित्रबाट चाहिँ साथी यस्तो छ ल्यापटपभित्रबाट चाहिँ नेटले त्यति धेरै त्यति अलिकति काम गर्दैन यो अफिस प्याकेज जस्तो हुँदैन होइन त्यसले गर्दाखेरि रोकिने भएको होला नेपालको चेरापुञ्जी भन्नाले कास्कीको लुम्लेलाई चिनिन्छ भने काठमाडौँको चेरापुञ्जी भनेर कुन ठाउँलाई चिनिन्छ तपाईँहरूको लागि क्वेसन गोदावरी भन्नुभएको छ सही जवाफ रहेको छ गोदावरी लदिपुर यो चाहिँ काठमाडौँ उपत्यकाको सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि हो है काठमाडौँ उपत्यकाभरिमा सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेको नेपालको चेरापुञ्जी भनेको कास्कीको लुम्ले भइहाल्यो नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेको कास्कीको लुम्ले र र त्यसपछि गोदावरी ललितपुर ललितपुरको गोदावरी भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्रको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो र त्यसैले चाहिँ काठमाडौँको चेरापुञ्जी भनेर चाहिँ गोदावरीलाई चिनिन्छ त्यस्तै ते विश्वको सर्वोच्च स्थानमा रहेको ताल भनेको तिलुचो ताल हो है तिलुचो तालपछि अर्को ताल पनि आएको छ त्यो तपाईँहरूलाई चाहिँ नाम नभन ना अहिले फेरि कन्फ्युजमा हुनुहुन्छ त्यो ताल चाहिँ आधिकारिकता पाइसकेको छैन त्यस कारण आधिकारिकता पाउनसम्मको लागि चाहिँ तपाईँहरूले विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलुचो ताल नै भनेर याद गर्नुहोला भने विश्वको सर्वोच्च स्थानमा माछा पाइने ताल चाहिँ कुन हो विश्वको सर्वोच्च ताल भनेको चाहिँ कुनै तिलिचु ताल हो होइन तिलिचु ताल विश्वको सर्वोच्च स्थानमा रहेको ताल हो भने जुम गर्नु भन्नुभएको छ जुम पनि गरिह न त है रारा भन्नुभएको रा छ ओके okay, सही जवाफ रहेको छ यहाँहरूको रारा ताल, रा रा ताल को। को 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 हो रारा तालको खरिदारको फर्मको कुरा आएको छ खरिदारको फर्म साथीहरू यो अर्को सूचना नआएसम्मको लागि चाहिँ खरिदारको फर्म भर्ने मिति चाहिँ के गरिएको छ खरिदारको फर्म भर्ने मिति थपिएको छ त्यसकारण यहाँहरूले टेन्सन नलिनु होला बकाब फर्म तपाईँले होला फर्म भर्न त्यति गाह्रो छैन पिएससी डट जिओभी डट एनपीमा गएर माथि अनलाइन एप्लिकेसन भन्ने ठाउँबाट चाहिँ भर्न सक्नुहुन्छ विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल हो है तिलिचो ताल हो भने विश्वको सर्वोच्च स्थानमा माछा ता पाइने ताल है विश्वकै सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल भनेको रारा ताल र रारा तालमा चाहिँ के हुन्छ भन्दाखेरि अस्ला माछा असला जातको चाहिँ माछा पाइन्छ विद्युत प्राधिकरणको पनि क्लास भएको छ सा, साथी लोकसेवा ज्ञानमा खरिदार नासु अधिकृत शिक्षक सेवा आयोग विद्युत प्राधिकरण नेपाल वायु सेवा निगमदेखि लिएर हरेक क्लासहरू भइरहेका छन् यहाँहरूले चाहिँ सम्पर्क गर्नु होला है आ, ओके त्यो सँगै अम्लेखगन्जको पुरानो नाम भिच्छ्याखोरी हो भने सुर्खेतको पुरानो नाम अहिले भर्खरै चाहिँ हामीले किको पुरानो नाम पढेका थियौँ अहिले भर्खरै नगरकोटको पुरानो नाम मण्डपगिरी स्वयम्बुकको पुरानो नाम पुरानो नाममा पद्मकण्ठगिरी भनेर जान्यौँ भने अहिले अम्लेखगन्जको चाहिँ पुरानो नाम चाहिँ के हो त भन्दाखेरि भिच्याखोरी भिक्षाखोरी हो भने सुर्खेतको पुरानो नाम चाहिँ के हो भन्दाखेरि यो दोभान चौर है दोभान चौर के दोभान दो चौर चाहिँ दोभान चौर के अरे यो सरी दोभा गोदाम चौर गोदाम चौर यहाँ दोभान चौर भएको रहेछ गोदाम चौर है गोदाम चौर साथीहरू गोदाम चोर चाहिँ के हो भन्दाखेरि गोदाम दोभान चौर होइन गोदाम चौर गोदाम चौर है गोदाम चौर रह हो रह गोदाम चौर गोदाम चौर चोर भए रहेछ साथीहरू यहाँनिर टाइपिङ मिस्टेक साथीले फेरि के गरेर टाइपिङ गर्नुहुन्छ यहाँनिर गो के अरे हो दोभान चौर है दोभान चौर दोभान चौर है दोभान चौर ओके दोभान चौर नजुकिने दोभान चौर कहिले काहीँ टाइपिङ मिस्टेक हुनसक्छ तपाईँहरूले बोलेको कुरालाई याद गर्नु होला त्यसै गरेर ललितपुरको पुरानो नाम चाहिँ के हो त ललितपुरको पुरानो नाम ललितपुरको पुरानो नाम के हो साथीहरू युपग्राम युपग्राम चाहिँ के हो ललितपुरको पुरानो नाम हो भने पाटनको पुरानो नाम के हो त भन्दाखेरि मनिगल पाटनलाई चाहिँ मनिगल भनिन्छ ओके यो अर्को है फोक्सुन्डोको फोक्सुन्डो ताललाई है फोक्सुन्डोको भारे चाहिँ यहाँनिर फोक्सुन्डो ताललाई रिक म ताल है रिग्म हो त्यहाँ रिक भ भएको छ तपाईँहरूले चाहिँ अलिकति केही क्वेसनहरू मिस्टेक हुनसक्छ यहाँ टाइपिङमा चाहिँ अलिकति युनिकोडमा कहिले काहीँ ऊ गर्दाखेरि केही मिस्टेक भए हुनसक्छ त्यस कारण यो चाहिँ फोक्सुन्डो ताललाई रिग्म ताल पनि भनिन्छ किन रिक्म ताल भनिन्छ भन्दाखेरि फोक्सुन्डो तालमा तालमा कोही जानु भएको छ भने फोक्सुन्डो तालकै छेउमा एउटा रिग्म भन्ने गाउँ रहेको छ त्यसकारण चाहिँ फोक्सुन्डो ताललाई रिग्म तालको नामले पनि चिनिन्छ भने महेन्द्र ताल भन्नाले कुन ताललाई चिनिन्छ महेन्द्र ताल भन्नाले राराताल ओके सही जवाब रहेको छ यहाँहरूको महेन्द्र ताल भनेको रारा ताल यो कहिले रारा ताललाई महेन्द्र ताल भनेर नामाकरण गरिएको महेन्द्र ताल भनेर चाहिँ रारा ताललाई नामाकरण कहिले गरियो त भन्दाखेरि विक्रमसंघ दुई हजार बिस चै तेह्रमा चाहिँ के गरियो नामाकरण गरिएको थियो है यो सँगै अर्को प्रश्न हेर्नुहोस् है उन्नाइसौँ प्रश्न निर्जीव ताल भन्नाले कुन ताललाई चिनिन्छ निर्जीव ताल यानि कि त्यो तालमा कुनै पनि जीव जन्तुहरूको अस्तित्व नै छैन त्यसैले निर्जीव ताल भन्नाले चाहिँ ताल कुन ताललाई चिनिन्छ यो फोक्सन्डो ताल अथवा रिग्म ताल, ए, ताल, ताल के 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 है रिग्म ताल फोक्सन्डो तालहरूको ताल ताल नाम केले के अर्को के नामले चिनिन्छ भनेर पनि सोध्न सक्छ रिग्म ताल र निर्जीव ताल भन्नाले पनि यही फोक्सन्डो ताललाई नै चिनिन्छ र त्यसै गरेर कपिल ताल भन्नाले चाहिँ कुन ताललाई चिनिन्छ त भन्दाखेरि कपिल ताल भन्नाले है कपिल ताल भन्नाले कुन ताललाई चिनिन्छ के कमेन्ट गर्नुहोस् त साथीहरू अहिले बुझियो भन्दै हुनुहुन्छ फोक्सेन्डोले भनिरहनु भएको छ साथीहरूले अघिको कमेन्ट पाथी घोरा भनेर के को कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले ओके घोडा घोडी ओके कृष्ण खड्काजीले सबैभन्दा पहिला सही जवाफ दिनुभएको छ घोडाघोडी जिकेजीले पनि सही जवाफ दिँदै हुनुहुन्छ घोडाघोडी घोडाघोडी भएर चाहिँ फेरि यहाँ अलिकति केही प्रब्लम भएको कुराहरूमा चाहिँ तपाईँहरूले राम्रोसँग याद गर्नुहोला र के रहेको छ त भन्दाखेरि कपिल ताल भन्नाले घोडाघोडी निर्जित ताल सेफोक्सिन्डो महेन्द्र ताल भनेर रारा ताललाई चिनिन्छ भने फोक्सिन्डो ताललाई रिग्म तालको नामले पनि चिनिन्छ यति कुरा बुझ्ने है यसँगै अर्को प्रश्नतर्फ जाउँ ओके आन्सर पनि आइसकेको छ ह्यातुङ झरना ह्यातुङ झरना भन्नाले यो ह्यातुङ झरनाको उचाइ चाहिँ यो फिट भने तिन सय पैँसठी फिट होइन है साथीहरू मिटर हो तिन सय पैँसठी मिटर तिन सय पैँसठी मिटर रहेको छ यो तेह्र थम दिन पर्छ भने नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना यो तिन सय एकासी मिटर अग्लो रहेको छ भने यो चाहिँ पालिकोट जिल्लामा पर्छ यो कुराहरू बुझ्ने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अलिकति यहाँ फिटमा भएको छ उचाइ त्यो फिटलाई चाहिँ होइन है साथीहरू फिटलाई होइन मिटरमा हो ह्यातुङ झरना जुन तिन सय पैँसठी मिटर अग्लो थियो यो पचाल झरना चाहिँ अग्लो हुनुभन्दा अगाडि चाहिँ के मानिन्थ्यो नेपालको सबैभन्दा ठुलो झरना भनेर चाहिँ के अरे यो अग्लो झरना भनेर ह्यातुङ झरनालाई मानिन्थ्यो जो तिन सय पैँसठी मिटरको मिटर अग्लो थियो भने अहिले चाहिँ नेपालको सबैभन्दा अग्लो झरना चाहिँ कुन भएको छ पचास झरना भएको छ जुन तिन सय एकासी मिटर अग्लो छ यो चाहिँ कालीकोट जिल्लामा रहेको छ यति कुरा जान्नु होला है त ओरोलोजीतिर पुगिसक्नुभयो कसरी ए ओके क्वेसन आइसकेका रहेछ खनिज उत्खनन सम्बन्धी अध्ययन गर्ने शास्त्र शास्त्रलाई मेट्रोलोजी भनिन्छ भने पहाडको अध्ययन गर्ने शास्त्रलाई ओरोलोजी सही जवाब दिनुभएको छ यहाँहरूले ओरोलोजी भनिन्छ योसँगै अर्को प्रश्न हेर्नुहोस् है ओके साथीहरू जो जो साथीहरू लोकसभा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छैन यहाँहरू जोइन होला र जो जो साथीहरू जोइन भइसक्नु भएको छ यू सो मच यहाँहरूले यो लोकसेवा ज्ञानको अनलाइन क्लासहरूलाई दोहोऱ्याइ तेह्रै पानी बनाउनु होला र नोटहरू अपलोड भइरहेका छन् है यहाँहरूले त्यो बेला बेलामा त्यहाँ पनि अपडेट रहने नेपालमा अठाइसवटा हिम श्रृङ्खलाहरू रहेका छन् यो त तपाईँहरू सबैजनालाई थाहा छ होइन नेपालमा अठाइसवटा हिम श्रृङ्खलाहरू रहेका छन् यो थाहा छ अब भन्नुहोस् नेपालमा कतिवटा उपहिम श्रृङ्खलाहरू रहेका छन् है साथीहरूले अट्ठाइसमै कमेन्ट गरिरहनु भएको छ केही साथीहरूले अठार पनि कमेन्ट गर्दै हुनुहुन्छ अठार कमेन्ट गर्ने साथीहरू जो जो हुनुहुन्छ यहाँहरू सही हुनुहुन्छ नेपालमा चाहिँ हेर्नुहोस् है नेपालमा चाहिँ के छ भन्दाखेरि अट्ठाइसवटा हिम श्रृङ्खलाहरू रहेका छन् त्यसमा दस घटाउनुहोस् अठारवटा के रहेका छन् उपहिम श्रृङ्खलाहरू रहेका छन् भने अब त्यसमा पनि अठारमा पनि दस घटाइदिनुहोस् त दस दस घटाउनुहोस् दसवटा घटायो अठारमा दस घटायो भने कति भयो आठवटा बाँकी रहे विश्वको चौधवटा हिमालहरू विश्वको आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिमालहरूमध्ये आठवटा चाहिँ नेपालमा छन् है दस दस घटाउनु अठाइसमा दस घटाउनुहोस् उप श्री हिम श्रृङ्खलाहरू र अठार भयो र अठारमा पनि दस घटाउनुहोस् आठवटा बाँकी रहन्छन् ती आठवटा के हुन् नेपालका चाहिँ यो विश्व यो विश्वभरिमा चाहिँ आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिमालहरू छन् तीमध्ये आठवटा नेपालमा छन् नेपालमा आठ हजार मिटरभन्दा धेरै अग्ला हिमालहरू अन्य हिमालहरू पनि छन् तर चाहिँ तिनीहरूले चाहिँ आधिकारिकता पाइसकेका छैनन् ती तिनजेल सम्बन्धको लागि तपाईँहरूले नेपालमा चाहिँ आठ हजार मिटरभन्दा अग्ला हिमालहरू आठवटा के अरे आठ हजार मिटरभन्दा अग्ला चौधवटा हिमालहरूमध्ये आठवटा हिमालहरू नेपालमा छन् भनेर चाहिँ बुझ्नु होला है त अघि योसँगै अर्को प्रश्नतर्फ जाउँ हामी अर्को प्रश्न चौबिसौँ प्रश्न पन्ध्रौँ चुली भन्नाले सगरमाथालाई चिनिन्छ भने पन्ध्रौँ चुली उपनामले चिनिने ए सरी पाँचौँ चुली पन्ध्रौँ चुली भन्नाले सगरमाथा हो होइन पन्ध्रौँ चुली भनेर चाहिँ कुन केलाई चिनिन्छ भन्दाखेरि सगरमाथालाई पन्ध्रौँ चुली नामाकरण गर्ने को थिए भन्दाखेरि राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी थिए है राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी यो तपाईँहरूलाई चाहिँ नयाँ छ भने तपाईँहरूले चाहिँ यसलाई चाहिँ टिपोट गर्नुहोला पन्ध्रौँ चुली भनेर चाहिँ पन्ध्रौँ चुली भनेर चाहिँ कसलाई चिनिन्छ त भन्दाखेरि सगरमाथालाई र यो पन्ध्रौँ चुली नामाकरण गर्ने राधानाथ सिकन्दर र रा तेजवीर बुढाथोकी हुन् भने पाँचौँ चुली उपनामले चुनिने कञ्चनजङ्गा भनेर साथीहरूले भन्दै हुनुहुन्छ सहिजवाफ रहेको छ यहाँहरूको पाँचौँ चुली पन्ध्रौँ चुली र पाँचौँ चुलीमा नजुकिने पन्ध्रौँ चुली सगरमाथा हो र यो पन्ध्रौँ चुली भनेर नामाकरण गर्ने राधानाथ रा सिकन्दर र रा तेजवीर बुढा त के हुन् भने अब पाँचौँ चुली उपनामले चिनिने नेपालको हिमाल चाहिँ कुन हो त भन्दाखेरि कञ्चनजङ्गा है ओके अब तपाईँहरूले चाहिँ यो उसलाई चाहिँ सगरमाथालाई तेर्सो ध्रुव भनेर पनि भनिन्छ द थर्ड पोल भनेर पनि भनिन्छ यो थर्ड पोल नामाकरण गर्ने चाहिँ फेरि माइकल कर्ड हुन् है माइकल कर्डले थर्ड पोल भनेर नामाकरण गरे त्यसै गरेर चाहिँ तपाईँलाई सगरमाथा भनेर नामाकरण गर्ने नेपाली कोन् सगरमाथा है सगरमाथा भनेर नामाकरण कसले गरेका थिए साथीहरू एकचोटि कमेन्ट पाऊ एक सय छप्पन्नजना साथी साथीहरू हेर्दै हुनुहुन्छ एक सय सन्ताउन्नजना साथीहरू ओके बाबुराम भन्दै हुनुहुन्छ सकलु मचो धौम अ हो है साथी सकलो मचो धौम आठ हजार भन्दा माथि क्या बाबुराम बाबुराम के आचार्य हो कि बाबुराम आचार्य है फेरि बाबुराम आचार्य बाबुराम आचार्य सही जवाफ बाफ रहेको छ औके यो चाहिँ फेरि ठिक छ ओके okay, सग्रमाथा नकरण बाबुराम आचार्यले भइसक्यो नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसहरणिया जुन उन्साठी मिटर समुद्री सतहबाट उनी मिटरको उचाइमा रहेको छ भने नेपालको सबैभन्दा होचो स्थानमा रहेको हिम रेखा तर्फ जाँदैछौँ हामी नेपालको सबैभन्दा होचो स्थानमा रहेको हिम रेखाको क्वेसन है ओके सकलो मचो धौम अ ठिक छ होला आठ हजार मिटरभन्दा अग्ला हिमालहरू ओके तमोर अघि साथीहरू यो क्वेसन नयाँ हुनसक्छ तपाईँहरूको लागि नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुस अनि यहाँहरू सबैलाई जानकारी नै छ भने नेपालको सबैभन्दा होचो स्थानमा रहेको हिमरेखा भनेको यो गोर्खाको रूपीनाला हो सामान्यतया चाहिँ हिमरेखा कति मिटरको उचाइबाट चाहिँ सुरु हुन्छ भन्यो भने चाहिँ तपाईँहरूले पाँच हजार मिटरको उचाइबाट सुरु हुन्छ तर यो गोर्खाको रूपीनाला चाहिँ हिमरेखा चाहिँ कति मिटरको उचाइबाट छ त पैँतालिस सय मिटरको उचाइमा रहेको छ यो है गोर्खाको रुपिनाला कतिमा छ पैँतालिस सय मिटर उचाइमा तर तपाईँहरूलाई चाहिँ हिमरेखा कति मिटरको उचाइबाट सुरु हुन्छ भन्यो भने के भन्ने पाँच हजार मिटरको उचाइबाट सुरु हुन्छ तर गोर्खाको रुपिनाला जुन चाहिँ नेपालको सबैभन्दा उच्च स्थानमा रहेको हिमरेखा जुन पैँतालिस सय मिटरको उचाइमा रहेको छ Okay. है ओके यससँगै हामी सत्ताइसौँ प्रश्नतर्फ जान्छौँ पैँतालिसवटा प्रश्नहरू रहेका छन् डबल डबल प्रश्नहरू रहेका छन् यहाँहरूले सकबल नछुटाउन होला यी प्रश्नहरू नयाँ मुलुक भन्नाले चाहिँ बाब कैक बाब कैक बाँकी बर्दिया कैलाली र कञ्चनपुरलाई चिनिन्छ नयाँ मुलुक भन्नाले बाँकी बर्दिया कैलाली र कञ्चनपुरलाई चिनिन्छ यी चारवटा जिल्लाहरूलाई के भनिन्छ नयाँ मुलुक भनेर चिनिन्छ भने नेपालको कान्छी जिल्ला भनेर भएको रहेछ यहाँ कान्छो जिल्ला हो है नेपालको कान्छो जिल्ला ओके नेपालको कान्छो जिल्ला कुन जिल्लाले भनेर कुन जिल्लालाई चिनिन्छ पूर्वी रुकुम पी रुकुम भन्नुभएको छ साथीहरूले परासी भन्नुभएको छ परासी ओके साथीहरू आजबाट चाहिँ तपाईँहरू क्लियर हुनुहोस् यो पूर्वी रुकुम नै हो यो, यो पूर्वी रुकुम यही रुकुमबाट छुट्टाएर पूर्वी रुकुम बनाइएको नेपालको कान्छो जिल्ला भन्यो भने अब पूर्वी रुकुम र पहिला चाहिँ के थियो केही केही कमेन्टहरू साथीहरूको कालीकोट भनेर पनि आएको छ यो कालीकोटलाई योभन्दा पहिला तिभ्रीकोट पनि नामले चिनिन्थ्यो पहिला पुरानो नाम कालीकोटको पुरानो नाम तिभ्रीकोट पनि हो र कालीकोट यो रुकुम छुट्टिनुभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि कान्छो जिल्ला कालीकोट थियो धेरैजना साथीहरूले कालीकोट पनि कमेन्ट गरिरहनु भएको छ साथीहरू आजबाट चाहिँ तपाईँहरू अपडेट हुनुहोला कालीकोट पूर्वी रुकुम कान्छो जिल्ला हुनुभन्दा पहिला कुन थियो कालीकोट थियो कालीकोटलाई तिब्रिकोट भनेर पनि चिनिन्थ्यो तर अहिले चाहिँ के छ भन्दाखेरि नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई चिनिन्छ है पूर्वी रुकुमलाई क्लियर हुनुहोला यसरी अठाइसौँ प्रश्न भारतको जस्तै नक्सा भएको नेपालको जिल्ला शङ्खुवास्वभा हो यो तपाईँहरूलाई थाहा छ है भारतको जस्तै नक्सा भएको नेपालको जिल्ला सङ्खुवा सभा हो भने नेपालको जस्तै नक्सा भएको देश पनि रहेको छ त्यो देश कुन हो साथीहरू ओके नेपालको जस्तै नक्सा भएको देश चाहिँ कुन हो त बाग्लुङ भन्नुभएको छ साथीहरू मैले देश सोधिरहेको छु हेर्नुहोस् है तपाईँहरू झुकिरहनु भएको छ ओके पोर्चुगल पोर्चुगल आयो ओके पोर्चुगल भनेर साथीहरूको पोर्चुगल है यहाँनिर नझुकिने नेपालको नक्सा जस्तै नेपालको नक्सा जस्तै नक्सा भएको मैले चाहिँ जिल्ला सोधेको छैन यहाँ के सोधेको छु देश सोधिरहेको छु देश भनेको पोर्चुगल हो है नेपालको जस्तै नक्सा भएको देश भनेको कुन हो पोर्चुगल हो है पोर्चुगल हो तपाईँले भनेको क्वेसन एकछिनमा आउँदैछ अहिले चाहिँ तपाईँहरूले यति मात्र याद गर्नुहोस् कि भारतको जस्तै नक्सा भएको नेपालको जिल्ला सभा सङ्खुवासभा सभा जिल्लासँग भारतको नक्सा मिल्दोजुल्दो देखिन्छ भने नेपालको जस्तै नक्सा भएको देश चाहिँ पोर्चुगल हो अब तपाईँहरूले बाग्लुङ भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ यहाँनिर हेर्नुहोस् अब नेपालको नक्सासँग ने मिल्दोजुल्दो नक्सा भएको जिल्ला जिल्ला भन्यो भने चाहिँ कुन हो नेपालको बागलुङ जिल्ला हो र देश भन्यो भने पोर्चुगल हो नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको हो भने हलो आकारको जिल्लातर्फ हामी जाँदैछौँ हेर्नुहोस् है <laughs> नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको देश पोर्चुगल हो र नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा भएको जिल्ला बाग्लुङ हो भने हलो आकारको जिल्ला चाहिँ कुन हो त ओके रामे छाप सही जवाफ रहेको छ साथीहरूको रामे छाप चाहिँ हलो आकारको जिल्ला यो सँगै फोक्सुन्डो ताल कान्जेरुवा हिमालको काखमा अवस्थित छ हो फोक्सुन्डु तालको दायाँतिर जस्तै भनौँ न दायाँतिर उत्तरी भागतिर जस्तो छ प्राय यो त्यो के के को काखमा रहेको छ त भन्दाखेरि यो कान्जेरुवा हिमालको काखमा रहेको छ भने रारा ताल कुन हिमालको काखमा रहेको छ ल भन्नुहोस् त साथीहरू कमेन्ट कतिजना साथीहरूलाई आउँछ रारा ताल कोही साथीहरू रारातिरको पनि हुनुहुन्छ होला कान्जेरुवा ठिक छ साथी भोक्सन्डो ताल कान्जेरुवा हिमालको काखमा रहेको छ कान् भोक्सन्डो ताल कान्जेरुवा हिमालको काखमा रहेको छ यो कान्जेरुवा हिमाल जुम्ला र डोल्पाको सिमानामा रहेको छ अन्नपूर्ण भन्नुभयो अन्नपूर्ण त सिस्ने हिमाल सिस्ने हिमाल भन्ने हुन्छ सबिना समथिङ के हुनुहुन्थ्यो बिना भन्ने साथीले ओके मैले कमेन्ट त्यति राम्रोसँग हेर्न पाइरहेको छैन साथीहरू यसको लागि सरी है तपाईँहरूको कुनै दिन हामी स्टुडियोमा गएछौँ भने हेरौँला केही छैन है तपाईँहरूको नाम पनि बोलाउँला अहिलेलाई चाहिँ सिस्नी हिमाल भनेर साथीले कमेन्ट गर्दै हुनुहुन्थ्यो सिस्नी हिमाल है यो कुरा यो, यो, यो पनि महत्त्वपूर्ण विषयवस्तु हो तपाईँहरूले फोक्सुन्डो ताल कान्जिरुवा हिमालको कान्जिरुवा फोक्सुन्डो फोक्सो र कान भनेर सम्झिनु होला है फोक्सो र कान मानवको शरीरको अङ्ग भनेर बुझ्नुहोस् फोक्सुन्डो ताल कान्जेरुवा हिमालको काखमा रहेको छ भने रारा ताल सिस्ने हिमालको काखमा रहेको छ है त्यस्तै गरेर एकतिसौँ प्रश्नतर्फ छौँ हामी सगरमाथाको उचाइ आठ हजार आठ सय अडचालिस मिटर छ अब तपाईँहरूले आठ हजार आठ सय अडचालिस मिटर सबैलाई थाहा हुन्छ त्यस कारण लोकसेवाले सोध्ने भनेको अब फिटमा अब फिट पनि बुझ्नुहोला उन्तिस जेरो अठाइस है दुई हजार के अरे उन्तिस हजार अठाइस फिट है उन्तिस हजार फिट उन्तिस जेरो अठाइस सजिलो छ उन्तिस जेरो अठाइस फिटको उचाइमा सगरमाथा रहेको छ भने सगरमाथा बेस क्याम्प पनि एकदमै चर्चित छ नि होइन साथीहरू अब यो बेस क्याम्प पाँच तिन पाँच छ भन्नुभयो पाँच तिन पाँच छ भन्ने साथीको हुनुहुन्छ पाँच दिन पाँच छ रिचित थारू समथिङ रचित समथिङ के भन्ने साथी हुँदै हुनुहुन्थ्यो ओके यहाँले सही जवाफ दिनुभएको छ पाँच तिन पाँच छ है यो चाहिँ यो सगरमाथाको बेस क्याम्प पनि यो एकदमै महत्त्वपूर्ण छ है किनभने यो बेस क्याम्प पाँच दिन पाँच छ मिटरको उचाइमा रहेको छ यो कुरालाई पनि जान्नु होला पाँच दिन पाँच छ त्रिपन्न छप्पन्न त्रिपन्न छप्पन्न है क्लियर छ सगरमाथाको उचाइ फिटमा याद गर्ने उन्तिस जिरो अठाइस फिट है र सगरमाथा बेस क्याम्प त्रिपन्न छप्पन्न मिटरको उचाइमा रहेको छ यसरी अर्को प्रश्नतर्फ छौँ हामी सगरमाथाको प्रवेशद्वार भन्नाले नाम बजारलाई चिनिन्छ भने है सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिनिन्छ यो अघि पनि आइसकेको थियो क्वेसन सगरमाथाको प्रवेशद्वार सगरमाथाको प्रवेशद्वार यो सगरमाथाको प्रवेशद्वार भनेको कुन हो त भन्दाखेरि नाम्ची बजार सगरमाथाको नाम नाम्ची बजार चाहिँ सगरमाथाको प्रवेशद्वार हो भने अब भन्नुहोस् सगरमाथाको चुचुरोमा आरोहीले पाइला टेक्ने अन्तिम बिन्दु है जब सगरमाथामा पाइला टेक्छन् आरोहीहरूले पाइला टेक्छन् खिलारी स्टेप भन्नुभयो हिलारी स्टेप भनेर कसले भन्नुभयो सबैभन्दा पहिले हिलारी स्टेप भनेर प्रकाश घोषालजी बधाई छ यहाँलाई हिलारी स्टेप प्रकाश यादव हिलारी स्टेप भनेर प्रकाश यादवसँगै प्रमेन्द्र यादवजीले पनि सही जवाफ दिँदै हुनुहुन्छ त्यसै गरेर प्रकाश यादवसँगै श्री चन्दन समथिङ के हुनुहुन्छ केसीजी यहाँलाई पनि बधाई छ टिएमजीजीले पनि चाहिँ जवाफ दिने हुनुहुन्छ हिलारी स्टेप भनिन्छ सगरमाथाको प्रवेशद्वार भनेको नाम चाहिँ बजारो र यो कुरालाई पनि विचार गर्नुहोस् कि सगरमाथा जब आरोले टेकिसकेपछि सगरमाथाको चुचुरोमा गइसकेपछि त्यसको अन्तिम बिन्दु है अन्तिम चुचुरोको अन्तिम बिन्दु चाहिँ कुन हो त भन्दाखेरि त्यसलाई चाहिँ हिलारी स्टेप हिलारी स्टेप्स नामले चाहिँ के गरिन्छ चिनिन्छ ओके यो टाइगर अर स्नो भए रहेछ टाइगर अफ स्नो है साथीहरू यो टाइगर अफ स्नो यानि कि हिम चितुवा भन्नाले आँग्रिता शेर्पालाई चिनिन्छ हिम चितुवा भन्नाले आँग्रिता शेर्पालाई चिनिन्छ भने हिम चितुवाको गोठालो भन्नाले कसलाई चिनिन्छ होइन इन्ट्रेस्टिङ नि क्वेसन चाहिँ एक सय एकानब्बे साथीहरू जोडिसक्नु भएको छ यू सो मच यहाँहरूले अझै पनि सन्तानब्बेजना साथीहरूले लाइक पनि गर्नु सक्नुभएको छ सा, साथीहरू यहाँहरूले अझै पनि जो जो साथीहरूले लाइक गर्न बाँकी हुनुहुन्छ फटाफट लाइक पनि गर्नु होला र सेयर गर्नुभएको छैन भने फटाफट सेयर पनि गर्नु होला केही टेक्निकल कारणले गर्दाखेरि केही अलिकति क्लियर भएको छैन यहाँहरूलाई म बुझाउने प्रयासमा छु र यो भोलि फेसबुकमा पनि सम्भवतः हामी यसको यही क्वेसनहरू लिएर लाइभ क्विजमा पनि आउँला तपाईँहरूले चाहिँ भोलि लोकसेवा ज्ञान डट कम भनेर फेसबुक पेजमा पनि लाइक गरेर सी फर्स्ट होला है ओके डाक्टर घनश्याम गुरुङ घनश्याम डाक्टर घनश्याम भन्नुभयो डाक्टर घनश्याम पदमराज अवस्थीजीले ओके पदमराज अवस्थीजीभन्दा माथितिर कसैले गर्नुभएको छ कमेन्ट घनश्याम गुरुङ भनेर प्रताप गोतामेजीले पनि सही जवाफ दिनुभएको रहेछ योभन्दा पहिले पनि ओके सही जवाफ रहेको छ यहाँहरूको लागि डाक्टर घनश्याम गुरुङ हेर्नुहोस् है डाक्टर घनश्याम गुरुङलाई चाहिँ के भनिन्छ भन्दाखेरि हेर्नुहोस् है यो एकदम है दुईवटा तपाईँले भोलि पढेर हिमचितुवा भन्नाले चाहिँ आङ्ग्रिकता शेर्पालाई भनेर चिनिन्छ भनेर पढ्नुभएको हुन्छ भोलि क्वेसन आउँछ हिमचितुवाको गोठालो भनेर होइन है हिमचितुवाको गोठालो भनेर चाहिँ कसलाई चाहिँ गोठालो भनेर चाहिँ कसलाई चिनिँदो रहेछ त डाक्टर घनश्याम गुरुङलाई है डाक्टर घनश्याम गुरुङ भनेको हिमचितुवाको गोठालो र त्यो हिउँचितुवा भनेको को त आङ्ग्रिता शेर्पा आङ्ग्रिता शेर्पाको गोठालो डाक्टर घनश्याम गुरुङ भनेर बुझ्नुहोस् है यति भइसकेपछि हामी अर्को क्वेसनतर्फ जान्छौँ हामी वाणिज्यको खैरो कागज भन्नाले सनपाटलाई भनिन्छ हो वाणिज्यको खैरो कागज भन्नाले सनपाटलाई भनिन्छ यो यहाँहरू सबैजनालाई जानकारी भएकै कुरा हो र व्यापारको खैरो कागज भनेर केलाई भनिन्छ ल भन्नुहोस् है व्यापारको खैरो कागज वाणिज्यको खैरो कागज भनेको सनपाट सनपाट भाँडिज्यको हो भने नगदे बाली भन्नुभयो प्रकाश भुषालजीले ओके प्रकाश भुषालजीको पढाइ एकदम अगाडि बढिरहेछ चिया भन्नुभयो ओके चिया पनि नगदे बाली नै हो तर नगदे बाली वास्तविक रूपमा फ्याटै भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो नगदे बालीलाई चाहिँ के भनिन्छ त भन्दाखेरि व्यापारको खैरो कागज क्या किनभने तपाईँले नगदे बाली भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि नगद भन्नु न यसलाई सामान्य रूपमा बुझ्ने बित्तिकै त्यो बेच्ने बित्तिकै नगद सङ्कलन हुन्छ नि होइन त्यस कारण यो नगदे बालीलाई चाहिँ व्यापारको खैरो कागज वाणिज्यको खैरो कागज भनेको सनपाट र व्यापारको खैरो कागज भनेको नगदे बाली यो दुईवटा कुरामा नजुकिने व्याप वाणिज्यको खैरो सनपाट र व्यापारको खैरो नगदे योसँगै अर्को प्रश्न त है त अब हेर्नुहोस् है इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति जापानका हेक्टर सेवालोस लास्कुरेल हुन् है हेक्टर सेभालोस लास्कुरेन लास्कुरेन है हेक्टर सेभालोस लास्कुरेन हुन् भने नेपालमा इको टुरिज्मको अवलम्बन कहिले गरियो है तपाईँहरूलाई यो हेर्नुहोस् है यो फेरि तपाईँहरूको चाहिँ यो भिजन टु टु थाउजन्ड फाइभ ल्याउने पनि जापानकै व्यक्ति हुन् त्यस कारण तपाईँहरू चाहिँ यो झुक्किने कुरा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यहाँनिर एकछिनपछि त्यो भिजन टू थाउजन्ड फाइभको क्वेसनतर्फ जाउँ होला अहिले चाहिँ तपाईँहरूले चाहिँ के बुझ्ने भन्दाखेरि इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति जापानका हेक्टर सेवालोस लास्कुरेन यो के इको टुरिज्मको सिक्स्थ योजनादेखि भन्नुभयो सिक्स्थ योजनादेखि कसले भन्नुभयो लिला चौलागाईजी यो के लिलाराज चौलागाईजी उपस्थित भइसक्नु भएको छ यहाँलाई लोकसेवा ज्ञानमा स्वागत छ ओके इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति जापानका हेटुर सेवालोस लास्कोन हुन् भने नेपालमा इको टुरिज्मको अवधारणा भनेको छैठौँ योजनादेखि ल्याइयो है छैठौँ योजनादेखि चाहिँ के गरियो भन्दाखेरि लोकसेवा ज्ञानको लाइभ क्लास फेसबुक र युट्युबमा स्टार्ट हुने टाइम बताइदिनुहोस् भन्दै हुनुहुन्छ साथै फेसबुकमा चाहिँ प्रिमियर क्लासहरू जाने हो जुन तपाईँको प्र्याक्टिसको लागि रहन्छ तपाईँहरूले अघिल्लो दिन यहाँ पढिसकेपछि त्यसमा चाहिँ ते तपाईँले कति मिलाउनुहुन्छ त कति क्वेसन याद गर्नुभएको त्यो प्र्याक्टिसको लागि हो तपाईँहरूले चाहिँ गएर चाहिँ त्यसमा लोकसेवा ज्ञान डट कम भनेर फेसबुक पेजमा प्रायः जसो हामीले चाहिँ छ सात बजीतिर चाहिँ प्रिमियर गरिदिरहेको हुन्छौँ तपाईँहरूले त्यसबाट चाहिँ हेर्नु होला र यहाँबाट पनि बुझ्ने कोसिस गर्नुहोला इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति जापानका हेक्टर सेभालोस लास्कोरेन हुन् भने नेपालमा इको टुरिज्मको अवलम्बन कहिले गरियो छैटौँ योजनादेखि यति कुरा बुझ्नुहोस् अहिले है भिडियो क्लियर छैन साथी आजलाई टेक्निकल केही प्रब्लमले गर्दाखेरि यहाँको लागि भोलिदेखि अलिकति केही सुधार गर्ने हामीले अपेक्षा राखेका छौँ या अपेक्षामा यहाँहरूलाई आशा दिलाउन चाहन्छौँ भोलिबाट चाहिँ सुधार हुन्छ अहिलेलाई चाहिँ यही कुरामा म बोलेको कुरालाई चाहिँ अलिक ध्यान दिनु होला है साथीहरू ओके अब हेर्नुहोस् है भिजन टू थाउजन्ड नाइन भयो होइन है साथीहरू टु थाउजन्ड फाइभ हो यो भिजन टू थाउजन्ड फाइभको अवधारणा ताकासी मियाहारा जापानका ताकासी मियाहारा भिजन टू थाउजन्ड फाइभ हो यो नाइन होइन यो भिजन टू थाउजन्ड फाइभ हो क्वेसन चाहिँ अलिकति यहाँनिर टु थाउजन्ड फाइभ है टु थाउज भिजन टु थाउजन्ड फाइभको अवधारणा ल्याउने भनेको ताकासी मियाहारा जापानका ताकासी मियाहारा अब तपाईँहरूले चाहिँ इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति पनि जापानकै हुन् उन, उनी को हुन् त भन्दाखेरि हेक्टर सेवालोस लास्कुरेन है अब भिजन टू थाउजन्ड फाइभको अवधारणा ल्याउने व्यक्ति को हुन् त भन्दाखेरि यिनी पनि जापानकै हुन् तर यिनी चाहिँ को थिए भन्दाखेरि ताकासी मियाहारा भन्ने व्यक्ति थिए यिनीहरूले चाहिँ ओके नेट स्लो छ भन्ने हुनुहुन्छ केही साथीहरू केही आज यहाँको चाहिँ भन्न सक्दिनँ म मोबाइल डेटाबाट हो है त्यो उनीहरूले स्लो हुन पनि सक्ला त्यस्तै अब हामी अर्को अर्को क्वेसनतर्फ छौँ नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ हो भने नेपालको पहिलोपटक कालोपत्र गरिएको सडक चाहिँ कुन हो कुन हो साथीहरू हेर्नुहोस् है नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ त्रिभुवन राजपथ नेपालकै सबैभन्दा पुरानो हो महेन्द्र राजमार्ग भन्नुभयो त्रिभुवन राजपथ नै हो पनि भन्नुभयो न्यु रोड भन्नुभयो ओके ओके त्रिभुवन राजपथ नै हो है साथीहरू यो क्वेसनको सही जवाफ पनि नेपालको सबैभन्दा पुरानो राजमार्ग भनेको त्रिभुवन राजपथ हो त्रिभुवन राजपथ नेपालको सबैभन्दा पुरानो राजमार्ग र नेपालको पहिलो पटक कालोपत्र गरिएको सडक पनि त्रिभुवन राजपथ नै हो है क्लियर छ यसरी अर्को क्वेसनतर्फ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङबो सोलोखुम्बुको साङबो जुन सैँतिस सय अडचालिस मिटरको उचाइमा रहेको छ भने सबैभन्दा वोचो स्थानमा रहेको विमानस्थल है फेरि मैले विमानस्थलको कुरा गरिरहेको छु यहाँ तपाईँहरूले फेरि जानु होला है सदरमुकामतिर नजानुस् है साथीहरू सदरमुकामतिर नजानुहोस् विमानस्थल तर्फ जाउँ विराटनगर त्रिभुवन भक्तपुर विराटनगर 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 है हामी सदरमुकाम नेपालको सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम अग्लो स्थानमा रहेको सदरमुकामतिर छैनौँ हामी ओके तेह्रजना साथीहरूले चाहिँ हामी विमानस्थल तर्फ छौँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे है स्याङबोची तपाईँहरूले चाहिँ याद गर्ने स्याङबोची विमानस्थल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो भने सबैभन्दा कोचो स्थानमा रहेको विराटनगर जुन बह बहुत, यो बहत्तर किलोमिटर है बहत्तर किलोमिटरको चाहिँ उचाइमा रहेको छ मोरङमा रहेको छ यो त्यसै गरेर कम्प्युटरको प्रयोग कहिले गरेको थियो साथीहरू ल भन्नुहोस् त कम्प्युटरको प्रयोग है गोसरा होला घरको पुरानो नाम के हो नेपाल नेपालहला घर गोस्वरा हुलाक करको पुरानो नाम नेपाल हुलाक घर हो भने नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग चाहिँ कहिले गरिएको थियो भन्ने क्वेसन थियो त्यहाँनिर छुटेको रहेछ कोइसन एउटा है गोस्वरा हुलाक अहिले गोस्वरा हुलाक भनेर चाहिँ जुन तपाईँहरूले चाहिँ जान्नु भएको छ नि गोस्वरा हुलाक घरको पुरानो नाम भनेको नेपाल हुलाक घर थियो है साथीहरूले चाहिँ दुई हजार अट्ठाइस पनि कमेन्ट छुस् देखाएको थिएँ मैले उन्नाइस सय अठाइसतिर होइन साथै दुई हजार अठाइसै उन्नाइस सय अन्ठानब्बेतिर पनि पुग्नु भएको छ साथीहरू त्यो होइन दुई हजार अठाइसमा चाहिँ के भएको थियो भन्दाखेरि दुई हजार अठाइसमा कम्प्युटरको प्रयोग भएको थियो त्यो पनि सर्वप्रथम जन दुई हजार अठाइस सालको जनगणनामा चाहिँ के भएको थियो सबैभन्दा पहिले चाहिँ नेपालमा कम्प्युटर प्रयोग भएको थियो नेपालमा सर्वप्रथम कम्प्युटर प्रयोग जनगणना गर्दाखेरि दुई हजार अठाइस सालको जनगणना गर्दाखेरि प्रयोग भएको थियो गोसरा हुला घरको पुरानो नाम नेपाल हुला घर थियो यो दुईवटा क्वेसन यहाँबाट जानुभयो आज सबै डबल डबल क्वेसनहरू छन् तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्नको लागि र अब हेर्नुहोस् है नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन् यहाँहरू सबैलाई थाहा नै छ नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन् भने नेपालमा महिला शिक्षाको सुरुवात गर्न प्रेरित गर्ने व्यक्ति चाहिँ को हुन् है प्रेरित गर्ने महिला शिक्षा महिलालाई शिक्षा दिनुपर्छ भनेर चाहिँ प्रेरित गर्ने व्यक्ति चाहिँ को हुन् ल भन्नुहोस् त साथीहरू तपाईँहरूले नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन् गङ्गा भाइ भन्नुभयो गङ्गा भाइ ओके केेन्द्र तिवारीजीले केसेन्द्र तिवारीजी यहाँलाई पनि धेरै धेरै बधाई छ गङ्गा वाइ ओके नेपालमा चाहिँ के हो नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात गर्न प्रेरित गर्ने चाहिँ गङ्गा माई गङ्गा माई गङ्गा चाहिँ कहाँ थिइन् त यिनी भारतीय नागरिक हुन् त्यसै गरेर अर्को प्रश्न विश्वमा अडचालिस भूपरिवेष्ट राष्ट्रहरू रहेका छन् भने सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् तिनवटा राष्ट्रहरू रहेका छन् मोबाइलमा चाँच पनि सकिरहेको छ साथीहरू अलिकति टेक्निकलमा पनि झन् टेक्निकल प्रब्लम आइरहेछ मैले चाँडो चाँडो गएँ है त यो क्वेसनको लागि भोलि फेसबुकमा चाहिँ तपाईँहरूको लागि भोलि फेसबुक पेजमा चाहिँ तपाईँहरूले चाहिँ लाइभ क्विज हेर्न पाउनुहुनेछ है यो क्विज फेसबुकमा गराउँछु मैले सम्भव भएसम्म विश्वमा अडचालिस भूपू विष्ठित राष्ट्रहरू रहेका छन् भने सार्कमा कतिवटा भूपूविष्ठित राष्ट्रहरू रहेका छन् भन्दा तिनवटा नेपाल, ए, ए, नेपाल अफगानिस्तान र भुटान है यो सँगै युमा चारवटा अस्ट्रिया हङ्गेरी चेक गणतन्त्र र लम्जङ बर्ग है युरोपियल युनियनमा चाहिँ कतिवटा राष्ट्र यो तपाईँहरूले कुन महादेशमा कतिवटा भूपरिवेष्ठित राष्ट्र छन् कुन सङ्गठनमा होइन क्षेत्रीय सङ्गठनमा कति छन् त्यो पनि याद गर्नुपर्ने हुन्छ सार्कमा कतिवटा छन् भन्दाखेरि तिनवटा नेपाल अफगानिस्तान र भुटान र युमा चारवटा रहेका छन् ती के के हुन् भन्दाखेरि अस्ट्रिया यो अस्ट्रिया हङ्गेरी चेक गणतन्त्र र लम्जङ बर्ग भने आसियनमा कतिवटा भूपरिवेष्ट राष्ट्र छन् साथीहरूले ओके okay, आसियनमा कति छन् साथीहरू एक बाह्रसम्म पुग्नुभयो साथीहरू ओके okay, आसियानमा चाहिँ कतिवटा छन् भन्दाखेरि आसियानमा जम्मा एउटा मात्रै छ साथीहरू आसियानको एकमात्र भूपरिवेष्ट राष्ट्र भनेको त्यो लाओर्स हो है आसियानको मैले सदस्य राष्ट्रहरू सोधेको छैन साथीहरू है सदस्य राष्ट्र पनि सोधेको छैन के पनि सोधेको छैन आसियनमा कतिवटा भूपरिवेशित राष्ट्रहरू रहेका छन् भन्दाखेरि एक त्यो हो लाओस् तपाईँहरूले चाहिँ तपाईँहरूको लागि यो प्रश्नहरू पछाडि राखिदिएको छु मैले तपाईँहरूले सम्भवतः यो क्वेसनहरू तपाईँले मिलाउनुहुन्छ एसियामा कतिवटा छन् भन्दाखेरि बाह्रवटा छन् भने अफ्रिकामा कतिवटा छन् यो तपाईँहरूले ठ्याक्कै मिलाउनुहुन्छ त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यो के गर्नु होला मैले यो जानकारी गराएँ त्यहाँ यहाँहरूलाई अन्तर्राष्ट्रिय सङ्गठनहरूमा चाहिँ त्यो सङ्गठनभित्र पनि कतिवटा भूपरिवेष्ट राष्ट्र छन् त तपाईँहरूले भित्रका सदस्य राष्ट्रहरू स्थापना कालका अथवा संस्थापक सदस्य राष्ट्रहरू कति थिए त्यो याद गर्नै पर्छ होइन त्योसँगै यिनीहरूका पहिलो महासचिवहरूका नामहरू पनि याद गर्नै पर्छ यिनीहरूका मुख्य मुख्य चाहिँ केही यो शिखर सम्मेलनहरूको पनि याद गर्नुपर्ने हुन्छ त्यस्तै सोह्रवटा भन्नेको भनिरहनु भएको छ साथीहरूले ओके सोह्रवटा भूपरिवेष्ट राष्ट्रहरू रहेका छन् केमा अफ्रिका महादेशमा त्यसै गरेर दक्षिण अमेरिकामा दक्षिण अमेरिका महादेशमा चाहिँ के छन् भन्दाखेरि बोलिभिया र प्रागवे गरेर दुईवटा राष्ट्रहरू भूपरिवेष्ठित राष्ट्रहरू छन् भने कतिवटा यो उत्तर अमेरिकामा चाहिँ कतिवटा राष्ट्र छन् त छैनन् है उत्तर अमेरिकामा चाहिँ के छ भूपरिवेष्ट राष्ट्र नै छैनन् जेरो भूपरिवेष्ट राष्ट्र छन् र के यसै क्वेसनहरू आजको सकिसकेको रहेछ अब युरोपमा कति छन् भनेर सोध्यो भने अठारवटा भन्नु होला है अठारवटा सोह्रवटा चाहिँ केमा भन्दाखेरि अफ्रिकामा अफ्रिकामा सोह्रवटा अठारवटा युरोपमा अनि एसियामा बाह्रवटा अनि दक्षिण अमेरिकामा बोलिभिया र पराग्वे गरेर दुईवटा सदस्य राष्ट्र छन् र उत्तर अमेरिकामा चाहिँ पोखरी व्यवस्थित राष्ट्रहरू छैनन् है पोखरी व्यवस्थित राष्ट्रहरू छैनन् योसँगै तपाईँहरूको लागि आज केही धेरै नै टेक्निकल इस्युहरू पनि रहे त्यही पनि तपाईँहरू साथीहरूले समय हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ फेरि पनि लोकसेवा ज्ञानको परिवार एक लाखजना सदस्यको भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँहरू सबैजनाप्रति आभारी छौँ हामी यसरी नै लोकसेवा ज्ञानलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राखेका छौँ र हामी अब यो महामारीको जुन यो सङ्कटको अवस्था छ यसमा पनि तपाईँहरूलाई केही न केही तपाईँहरूलाई चाहिँ उपयोगी सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ है भोलि पिडिएफमा पाऊँ ल भन्दै हुनुहुन्छ भोलि ओके यो कोइसन म लोकसेवा ज्ञानको एप्लिकेसनमा हालिदिन्छु एप्लिकेसन डाउनलोड गर्नुहोस् भोलि बिहान तर है भोलि बिहान भोलि पनि साढे नौ बजे नै हुन्छ तर उसमा चाहिँ फेसबुकमा चाहिँ हामी भोलि अलि चाँडै नै गरौँला है त फेसबुकमा गराउँछौँ भोलि फेरि भोलि फेसबुकमा लाइभ सकिसकेपछि हामी युट्युबमा आउँछौँ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जो जो साथीहरूलाई चाहिँ अहिले घरमै बसिरहनु भएको छ तपाईँहरूले पनि लोकसभा ज्ञानको अनलाइन क्लासमा जोइन भएर यो योभन्दा पहिला भएको कक्षाहरू हेर्न सक्नुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो कोरोनालाई चाहिँ कोरोनाको उसमा चाहिँ तपाईँहरू चाहिँ एकदम स्ट्रिक्टली घरभित्र नै बस्नु होला है तपाईँहरू बाहिर आउनुभयो भने अमेरिकाको त हालत त्यस्तो भएको छ होइन दिनमा पाँच सय हजारजना मरिरहेछन् भने तपाईँहरूको लागि चाहिँ तपाईँहरूको त्यसरी हेल्चेतलाई होला नेपालको स्वास्थ्य जुन सेवा त्यति राम्रो पनि छैन है धेरै डराएर हतोत्साहित हुनु पनि छैन तपाईँहरू आफ्नो सुरक्षित आफूले होला घरमै बस्नु होला र केही कुराहरू फलो गर्नुभयो भने हात धुने सामान्यतया जमघटमा नजाने त्यस्तै कुरा सामान्य कुरा छ यसको समाधानको विषय पनि त्यस्तो धेरै कठिन पनि छैन घरभित्रै बसेर अध्ययन गर्नु होला र तपाईँहरूले चाहिँ Uh, केही uh, प्रब्लम भएमा तपाईँहरू लोकसङ ज्ञानको अनलाइन स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि रिसोर्स पर्सन प्रोफाइल पनि ओपन छन् चौबिसै घन्टा र एकदमै म्याक्सिमम्सनहरू आइरहेका छन् त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले धेरै क्वेसनहरूको चाहिँ तपाईँहरूलाई चाहिँ अझै पनि सरहरूले चाहिँ दिएर सकिसक्नु भएको छैन केही क्वेसनहरू पेन्डिङ छन् तपाईँहरूले प्रतीक्षा गर्नु होला धेरै एकैचोटि म्यासेज आइरहँदाखेरि बिस्तारै बिस्तारै जसले पहिला पठाउनु भएको छ उहाँहरूबाट चाहिँ बिस्तारै बिस्तारै आउँछन् है ओके कङ्ग्रेचुलेसन टु अल मेम्बर वी आर हन्ड्रेड के नाउ इट्स हो द्याट विल बी वान मिलियन सुन भन्नुभएको छ शिव ज्ञानजी ओके थ्याङ्क यू सो मच यहाँलाई ओके शिवराज समथिङ के भन्ने साथी हुनुहुन्छ जस्तो लाग्छ मलाई शिव ज्ञान भनेर युट्युब च्यानल भएको साथी थ्याङ्क यू सो मच यहाँलाई नेपालीको होचो भूभाग झापाको मुसहरर्निया भइसकेको छ है साथी अहिले मुसहरर्निया ओके थ्याङ्क यू थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई सल्लाह सुझावको लागि धन्यवाद भन्दै हुनुहुन्छ लोकेन्द्र कति राम्रो भइस ओमी भन्दै हुनुहुन्छ ओके अनलाइन इक्जाम गरिदिनु न सर भन्दै हुनुहुन्छ ओके अनलाइन इक्जामको पनि अलिक वृहत तरिकाले हामीले चाहिँ त्यो कतिवटा ऱ्याङ्किङदेखि लिएर हरेक कुरा चाहिँ तपाईँहरूलाई अलिकति बेस्ट गरौँ भनेर चाहिँ लागेको वेस्ट भइरहेछ अहिले वे हामी चाहिँ गर्दा गर्दा रातभरि काम गऱ्यो दिनभरि काम गऱ्यो होइन तपाईँहरूको चाहिँ को को साथीहरू अल ओभर नेपाल को कति कति स्थानमा हुनुहुन्छ कतिजना साथीहरूको चाहिँ ऱ्याङ्किङ कति छ तपाईँहरूको आफ्नो स्थान चाहिँ आफै पत्ता लगाउने तरिकाले चाहिँ अलिकति राम्रै व्यवस्थित बनाएर गर्न लागेको अलिकति त्यस्तै ते खालको दिनुभन्दा पनि अलिकति हामीले चाहिँ केही व्यवस्थित बनाएर अझै यसलाई उत्कृष्ट कसरी बनाउन सकिन्छ त्यही तरिकाले चाहिँ यहाँहरू समस्या प्रस्तुत गरौँ भनेर चाहिँ अलिकति झन् टाइम लागेको छ साथीहरू है ओके थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई आजको लागि चाहिँ त्यति राम्रो बेस्ट क्वालिटी पनि हुन सकेन तपाईँहरूलाई अलिकति असहज पनि भयो होला यसको चाहिँ हामी चुनाव रार्थी छौँ र अहिले चाहिँ आज अलिकति क्विज खेलाउने कुरामा चाहिँ अलिकति क्विज हामी योभन्दा पछि सधैँ खेलाउँला साथीहरू होइन केही छैन स्टुडियोमा पुगिसकेपछि झन् धेरै खेलौँ होला टेन्सन नलिनु होला क्विच खेलाउँला अहिलेलाई चाहिँ आज अलिकति केही टेक्निकल इस्युहरू पनि छ त्यस कारण चाहिँ यहाँहरूले आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू थिए है त्यो भएको हुनाले तपाईँहरूले अझै पनि दोहोऱ्याएर रह होला भोलि लोकसेवा ज्ञानको फेसबुक पेजमा चाहिँ तपाईँहरू उपस्थित हुन नबिर्सिनु होला थ्याङ्क यू सो मच प्रदीप भण्डारीजी लगायत लोकसेवा ज्ञानका सम्पूर्ण सब्सक्राइबर साथीहरू र शुभचिन्तक लगायत लोकसेवा ज्ञानका रिसोर्स पर्सनहरू सबैजनालाई सबै होल लोकसेवा ज्ञान टिमलाई पनि लोकसेवा ज्ञानको यो एक लाख सब्सक्राइबर पुगेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद यसरी नै सपोर्ट गर्दै गर्नुहोला सेयर गर्दै गर्नुहोला लाइक गर्दै गर्नुहोला कमेन्ट गर्दै गर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजको लागि चाहिँ आज को लागि चाहिँ आज अलिकति क्लियर नभएको भएर चाहिँ लाइभ क्विज गेम खेलेनौँ हामीले थ्याङ्क यू सो मच साथीहरू आजको लागि भोलि पनि साढे नौ बजी नै हुन्छ है साथीहरू हामीले कहिले अगाडि कहिले ढिला कहिले चाँडो गर्दाखेरि चाहिँ धेरैजना साथीहरू चाहिँ अक्कि क्वारेन्टाइनमा राम्रोसँग बस्नु होला तपाईँहरूले चाहिँ धेरै बाहिर हेर्नुहोस् है तपाईँहरू यो यो, यो सात आठ दिन दस पन्ध्र दिन यो महामारीको बेलामा बाहिर ननिस्केर केही हुँदैन भोलि पर्सि कोरोनाको यो प्रकोप भ्याक्सिन पनि अहिलेसम्म चाहिँ तपाईँको पत्ता लागिसकेका छैन त्यो भएको हुनाले चाहिँ हेल्थसँगै नका साथ नलिनुहोला भोलि पर्सि जति घुमे पनि हुन्छ जति बाहिर निस्के पनि हुन्छ पढ्ने मान्छेहरूको लागि त झन् यो ठुलो अवसर पनि हो तपाईँहरूको अफिस पनि बन्द भएको छ होइन ओके मेरो ल्यापटप पनि यो ब्याट्री इज रनिङ लो भनिसकेको छ थ्याङ्क यू सो मच साथीहरू यहाँहरू सबैजनालाई साथ धेरै धेरै धन्यवाद र लोकसेवा ज्ञानको नोटहरू चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनको नोट अपलोड भएको छ अनलाइन क्लासमा त्यसै गरेर अहिले केही समयपछि चाहिँ के हुनेछ यो चाहिँ ब्रह्माण्ड सम्बन्धी चाहिँ मेगा चर हेल्थ सरले उपलब्ध गराउनुभएको तपाईँहरूले क्लास त लिनुभयो होला र त्यो क्लासको लागि त्यो नोट पनि तपाईँहरू जो जो अनलाइन क्लास स्टुडेन्ट हुनुहुन्छ हेर्नु होला र यो कन्टेन्टहरू भोलि बिहान तपाईँहरूले जुन लाइभ क्विजको कन्टेन्ट भोलि बिहान तपाईँहरूको लागि युट्युबमा के अरे लोकसेवा ज्ञान युट्युब च्यानलमा आउँछ त्यसमा हेर्नु होला भन्दै हस्त थ्याङ्क यू सो मच साथीहरू गुड नाइट टेक केयर बाई थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ बाई बाई अब हामी भोलि भेट्छौँ है त ओके बाई गुड नाइट हेभ अ स्विट टिम